नमस्कार साथी स्वागत है तब कुमीटेक यूट्यूब चैनल में साथी आज एक अगस्त दुई हज़ार इक्कीस आज को डेट में साथी त्रिभुवन को त्रिभुवन इंटरनेशनल एयरपोर्ट कुन कुन कन्ट्रीको लागि आजको डेटमा फ्लाइट छ त्यो सबै फ्लाइट इन्टरनेसनल फ्लाइटको सेड्युल म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्न गइरहेछु साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला र जुन साथीहरू टेक युट्युब च्यानलमा फर्स्टचोटि भिजिट गरेछ त्यो सबै साथीहरूले रिक्वेस्ट गरिरहेछु यो साथीहरू यहाँ रेड कलर बटन देखिरहेछ यो रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू सब्सक्राइब गरेपछि साइडमा एउटा यस्तो बेल आइकन निस्किन्छ यो बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नु होला साथीहरू यसो गऱ्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गरेर जानुहोला अब साथीहरू आजको डेटमा कुन कुन कन्ट्रीको लागि कुन कुन एयरलाइन्स र कति बजे छ त्यो सबै कुरा म तपाईँहरूलाई यो भिडियोमा मेन्सन गर्छु साथीहरू भिडियो सुरु साथ गरौँ ल साथीहरू म चाहिँ यहाँ सिभिल एभिगेसनबाट यो अपडेट आउँछ डेलीको अपडेट हुन्छ यो साथीहरू यहाँ लेखेछ सिभिल एभिगेसन अथोरिटी अफ नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सिभिल एभिगेसन अफिस गौचर काठमाडौँ अब यहाँ चाहिँ यो अपडेट चाहिँ एकतिस एकतिस जुलाईको आएको थियो तर आज चाहिँ एक अगस्त छ अब यो चाहिँ एकतिस एक दिन अगाडि नै अपडेट आइहाल्छ फ्लाइटको सिड्युल चाहिँ एक दिन अगाडि नै आइहाल्छ अब म यसलाई तल गरेर माथि गर्छु अनि यहाँ चाहिँ लेखेछ साथीहरू इन्टरनेसनल स्पेसल फ्लाइट पर्मिसन फर द डेट वान अगस्त टु थाउजन्ड ट्वेन्टी वान यहाँ त्यस्तै यहाँ लेखेको छ दुई हजार अठत्तर साल चार महिना सत्र गते आजको सत्र गतेमा चाहिँ आठवटा उडान मात्रै छ अब यो चाहिँ यहाँ यतापट्टि चाहिँ साथीहरू सिरियल नम्बर छ र यो चाहिँ ने, नेपाल एयरलाइन्स नेपाल एयरलाइन्स कतार एयरवेज इन्डिया गो अनि इन्डिया गो एयरलाइन्स त्यस्तै यहाँ चाहिँ हिमालय एयरलाइन्स छ फेरि हिमालय एयरलाइन्स छ फेरि हिमालय एयरलाइन्स नि छ यहाँ चाहिँ एउटा सिङ्गापुर छ लास्टमा अब यो चाहिँ कुन कुन सेक्टर जान्छ र कति कतिवटा डिपार्ट गर्ने हो कति टाइममा र कति टाइममा एाभल्स गर्ने हो त्यो कुरा पनि म तपाईँहरूलाई भन्दैछु यहाँ चाहिँ एक नम्बरमा हिमालय एयरलाइन्स छ यो चाहिँ दोहाबाट काठमाडौँ आउने हो मात्रै यो नौ दसमा सिड्युलमा छ अहिले त्यस्तै साथीहरू नेपाल एयरलाइन्स नै छ दुई नम्बरमा काठमाडौँ काठमाडौँबाट दोहा जान्छ यो जाने मात्रै हो डिपार्ट गर्ने यहाँ डिपार्ट दिपार, डिपार्टमा चाहिँ टाइमिङ निक्छ दस बजेर दस बजेर दस बजे नै छ करेक्ट दस बजे टाइम छ यसको सेड्युलमा नै छ यो फ्लाइट पनि त्यस्तै यहाँ चाहिँ तिन नम्बरमा साथीहरू कतारहरू बेच्यो चाहिँ दोहाबाट काठमाडौँ आउँछ र फेरि काठमाडौँबाट दोहा जाने हो दुइटै घर छ एराभल्स र डिपार्ट दुइटै गर्ने जाने र आउने दुइटै छ यहाँ चाहिँ डिपार्ट गर्ने टाइम चाहिँ साथीहरू आठ पच्चिस र एराभल्स गर्ने चाहिँ चार पैँतिसमा यो पनि अहिले सेड्युलमा नै छ त्यस्तै यहाँ चाहिँ साथीहरू चार नम्बरमा इन्डिया एयर छ इन्डिया गो एयर छ त्यस्तै दिल्लीबाट काठमाडौँ र फेरि काठमाडौँबाट दिल्ली, दिल्ली जान्छ यो दुइटै गर्छ एराइभल्स र डिपार्ट डिपार्ट गर्ने टाइम चाहिँ दुई पचपन्न र एराइभल्स गर्ने टाइम चाहिँ एक पचपन्नमा छ यो पनि अहिले सोड्युलमा नि छ फाइटलाई फ्लाइट चाहिँ त्यस्तै साथीहरू यहाँ चाहिँ पाँच नम्बरमा हिमालय एयरलाइन्स छ यो चाहिँ दुबईबाट काठमाडौँ जाने दुबईबाट काठमाडौँ आउने हो यो आउने मात्रै छ डिपार्ट गर्दैन जाने होइन आउने मात्रै छ चा। यो चाहिँ नौ तिसमा छ यो पनि सिड्युल फ्लाइट नै रहेछ सा। त्यस्तै साथीहरू छ नम्बरमा पनि हिमालय एयरलाइन्स नै छ यो पनि काठमाडौँबाट दमामको लागि साउदी अरेबिया दमाममा पनि जान्छ यो काठमाडौँबाट दमाम जान्छ र फेरि दमामबाट काठमाडौँ आउने हो यो चाहिँ डिपार्ट गर्ने टाइम चाहिँ नौ पैँतालिस र एराइभल्स गर्ने टाइम चाहिँ आठ चालिसमा छ यो पनि पेसेन्जर फ्लाइट रहेछ पेसेन्जर पेसेन्जर चार्टर फ्लाइट रहेछ साउदीबाट त्यस्तै साथीहरू यहाँ चाहिँ छ नम्बरमा छ नम्बरमा दमामको भइसक्यो त्यस्तै साथी सात नम्बरमा साथीहरू हिमालय एयरलाइन्स नै छ यो हिमालय एयरलाइन्स चाहिँ काठमाडौँबाट कुलडम्पुर मलेसिया जान्छ र फेरि कोलाडम्पुर मलेसियाबाट काठमाडौँ आउने हो यो दुइटै गर्ने हो डिपार्ट र एराभल्स डिपार्ट टाइम चाहिँ दस दसमा त्यस्तै एराइभल्स स्ट्याम्प चाहिँ आठ तिसमा यो पनि सिड्युलमा नि छ अहिले त्यस्तै यहाँ चाहिँ सिङ्गापुर एयरलाइन्स छ एउटा यो चाहिँ सिङ्गापुरबाट काठमाडौँ काठ आउने हो र फेरि काठमाडौँबाट सिङ्गापुर जान्छ जाने टाइम चाहिँ साथीहरू एक दसमा आउने टाइम चाहिँ बाह्र दसमा यो पनि सिड्युलमा नि छ ल साथीहरू आजको भिडियोमा यत्तिकै थियो साथीहरू भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एउटा लाइक गरेर जानु होला